कृषि तथा पशुपक्षी विकास मंत्री पद्मार्यालले सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। आज नेपाल च्याम्बर अफ कमर्सको आयोजनामा भएको नेपालमा व्यवसायिक कृषि विकासका सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री अर्यालले अघिल्ला सरकारको पालामा कृषि क्षेत्रलाई प्राथमिकतामा नराखिएको भए पनि यस सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। सरकारले कृषिको व्यवसायीकरण, औद्योगिकरण, यान्त्रिकरण र बजारीकरणलाई व्यवस्थित गर्नको निम्ति आवश्यक कानून निर्माण गरेको उहाँको भनाइ छ। प्राथमिकताको क्षेत्र थिएन, यो तितो शक्ति कृषि क्षेत्र हिजो केही समय अगाडि, केही वर्ष अगाडि सरकारको प्राथमिकताको विषय थियो। तर यो पछिल्ला समय तपाईँले हेर्नुभयो भने कृषि क्षेत्र सरकारको प्राथमिकतामा परेको छ। सरकारले नीति निर्माणका साथसाथै कार्यक्रम पनि अघि सारेको मन्त्री अर्यालले बताउनुभयो। किसानलाई उत्साहित बनाउन विभिन्न नामका कृषिको परियोजना अघि सारेको तथा पशु क्षेत्रमा लागेका किसानहरूलाई उत्साहित बनाउन कृषि फर्महरूको सुरुवात भएको उहाँको दावी छ। सरकारले मात्रै मुलुकको विकास गर्न सम्भव नभएको भन्दै मन्त्री अर्यालले निजी क्षेत्रसँग पनि सहकार्य गरिने बताउनुभयो। यो नितान्त सरकारको एक्लो लगानीको परियोजना, यसबाट हामीले सोचेको कुरा तपाईँहरूले भने जस्तै व्यवसाय, कृषिको व्यवसायीकरण र यान्त्रिकीकरण यो परियोजनामा हामी परिकल्पना गरेको। मन्त्री अर्यालले परम्परावादी र निर्वाहमुखी उत्पादन गरेर मात्रै नहुने भन्दै व्यावसायिक उत्पादनका निम्ति कहाँको जमिनमा के उत्पादन हुन्छ, कम्प्युटरबाटै पत्ता लगाउन सक्ने सफ्टवेयर विकासको तयारी भइरहेको जानकारी समेत गराउनुभयो।